त्यो बेला म दाङमा बस्थे, सातबारिया भन्ने ठाउँमा। म 19 वर्षको थिएँ त्यो बेला। आजभन्दा ठिक 10 वर्ष अगाडिको घटना हो यो। अहिले पनि सोच्दा कहाली लाग्छ मलाई, खै मन चिसो भएर आउँछ। त्यो सम्झेर आँखा चिम्लिए भने म त्यही नै पो छु कि भनेर डर लागेर आउँछ, अनि निधारभरि पसिना पसिना हुन्छ मेरो। के भएको थियो भनेर अब मैले भन्न चाहे। हिन्दूहरूको कोही मर्दा उनीहरूलाई खोला छेउमा लगेर जलाइन्छ। हाम्रो गाउँमा पनि त्यही नै गरिन्थ्यो। गाउँको छेउमा भएको राप्ती खोलामा लगेर सेलाइन्थ्यो, अनि त्यही बगरमा जलाइन्थ्यो। त्यही भएर बा आमाले सधैँ भन्नुहुन्थ्यो कि राति हुँदा खोलातिर नजा। हामीले त्यही खोला छेउमा केही तरकारी खेती गरेका थियौँ, पानी छेउैको माटोमा राम्रो उब्जनी हुन्छ भनेर। त्यही भएर बेला बेला जाने गर्थ्यौँ हामी रेखदेख गर्न, सुधार गर्न। म प्राय गइरहन्थेँ त्यहाँ दिउँसोतिर। म आफैले पनि धेरै तरकारीहरू हेर्न थालेको कारणले होला अलि लगाव हुन थालेको थियो मलाई। हुन्छ नि, एउटा आमालाई आफ्नो सन्तानहरूको माया छ। म पनि हरेक सागको पात पात हेर्ने गर्थेँ। सकेसम्म औषधिहरू नहाली गोबर, कुहिएको घाँसपात, कैमल प्रयोग गरी। एक दिनको कुरो हो, शनिबारको दिन थियो, त्यस्तै 4:15 जति बजिरहेको थियो। काम खासै केही थिएन मेरो। म घरमै केही किताब पढेर पल्टिँदै बसिरहेको थिएँ। एक्कासी हावाहुरी आउन थाल्यो। सानो कहाँ हो र, ठुलै आयो। घर अगाडि लुगा सुकाउनको लागि गाडिएको 4 बाँसहरू ढले। त्यो देखेर ओहो, तरकारी के भयो होला मेरो भन्ने सोच आयो। हावाहुरी यस्तै आधी घन्टासम्म चल्यो। हुरी रोकिएपछि मैले आमालाई, आमा म खेतमा एकचोटि निहालेर आउँछु है भनेर आमाको उत्तर सुन्न नपाउँदै दौडिए। आमा रोटी बनाउँदै हुनुहुन्थ्यो। म साइकल दिएर बाहिर हिँडेँ, अनि पछाडि आमा भने एउटा हातमा लोरी लिएर धुवाले कालो भई आँखा पिरो भएर चिमचिम गर्दै मलाई बाबु बाबु भन्दै हुनुहुन्थ्यो। मलाई मेरो तरकारीकै ध्याउन थियो। मैले साइकल नरोकी सिधै अगाडि बढ्न थालेँ। हाम्रो घरबाट खोला छेउको खेत यस्तै आधी घन्टा पर थियो। पौष महिनाको बेला थियो, चिसो चिसो हावा चलिरहेको थियो। जाडोको बेला हुरी बतासले झनै चिसो निम्त्याए जस्तो भइरहेको थियो। मेरो नाकबाट पानी बगेको जस्तो हुन थाल्यो चिसोको कारण। म सिउ सिउ गर्दै साइकल अगाडि बढाउँदै थिएँ। साइकल चलाइरहेको कारणले होला मलाई अघिनको भन्दा चिसो कम हुन थाल्यो, अलि न्यानो भएको चाहिँ भयो। खेततर्फ जाँदा बाटोमा रिहार थाम भन्ने मन्दिर पर्दछ। म सधैँ जाँदा अगाडि एकैछिन उभिएर ढोगेर जाने गर्थेँ। त्यस दिन बेलुका भइसकेको हुनाले अरू दिन झैँ साइकल नरोकी बाटै बाटो जय प्रभु भन्दै ढोगेर निस्किए। खाल्डा खुल्टीहरू छल्दै सक्दो छिटो चलाउँदै म खेततर्फ चाँडोभन्दा चाँडो जाने प्रयास गरिरहेको थिएँ। अघिनसम्म चलाउन साह्रो भइरहेको साइकलको पाइडल एक्कासी लुज भएको जस्तो भयो, अनि साइकलको गति कम हुन थाल्यो। फेरि फुस्कियो यो साइकलको चेन, कति फुस्किन्छ हौ भनेर म साइकलबाट ओर्लिएर चेन मिलाउन थालेँ। हावा फेरि लागेको जस्तो महसुस भयो मलाई। मैले यति उति समय भयो भनेर होस नै गरेको थिइनँ। माथि आकाशतर्फ हेर्दा त साँझ पर्न लागिसकेको जस्तो देखियो। ओहो, घरमा किताब पढेर बस्दा नै 4:15 भइसकेको थियो। हावाहुरीको चक्करले त समयको होस नै गरेनछु मैले। तेरी अहिले त अब 4:45 जति हुन लागिसक्यो क्यारे भनेर आफैसँग छोटो संवाद गरे। खेत नजिकिसकेको हुनाले अवलोकन नगरी फर्किने त कुरै भएन। अब म साइकलमा बसेर पुनः साइकलको पाइडल चलाउन थालेँ। साइकलको चेन बनाउनको लागि तल ओर्लिएको कारणले होला, खुट्टाहरूको मांसपेशीहरूले विश्राम पाएको कारण आफैले आफैलाई तताउन पाएनन् र चिसो हावाले जिउ चिसो हुन थाल्यो मेरो।
हावा लागिरहेकी छ, तर अघिभन्दा धेरै कम। मेरो वरिपरिको बोट बिरुवाहरू त्यही हावाको दिशातिरै नाचिरहेका छन्। सबैभन्दा छेउको खेत चाहिँ हाम्रो थियो, झन्डै खोला छेउतिर। खासै केही भएको जस्तो त देख्दैन। टाढाबाट हेर्दै साइकल चलाइरहेको अवस्थामै सोच्न थाले। बीचमा केही लट्ठीहरू गाडेका थियौँ हामीले। बोट बिरुवाहरूलाई आड होस् वा घाँस काट्नेहरूले घाँस होइन भनेर चिनुन् भनेर। खेतको नजिक पुगेपछि मैले मेरो साइकललाई छेउमा अडाएर ओर्लिँदै खेतको चारै कुनातिर नियाल्न थालेँ। धन्न, त्यस्तो त केही भएको रहेनछ भनेर म सबै बोट बिरुवाहरूलाई हेर्न थालेँ। अघिनभन्दा अहिले झन झन अँध्यारो अँध्यारो हुन लागेको जस्तो भइरहेको थियो। आमाले बेलुका भइसक्यो नजा भन्नकै लागि पो रोटी पकाउँदा पकाउँदै बाहिर आउनु भएको थियो कि, समयको अत्तो पत्तो नै भएन मलाई भनेर आफैसँग बडबडाउन थाले। खेतमा सबै कुरा ठिकै देखेपछि घर निस्किहाल्ने निधो गरे। साइकललाई एक हातले उचालेर पछाडि घुमाए अनि साइकलमाथि चढेर पाइडलमा खुट्टा राखी तल ठेल्न मात्र कि खोजेको थिएँ, फेरि पाइडल लुलो भइदियो। लज्जा, यही बेला हुनुपर्छ फेरि, चेन नफेरि भएन अब भनेर साइकलबाट ओर्ली तल हेरे। चेन गुजुल्टिएछ, तल टुक्रुक्क बसेर मिलाउन थाले। र त्यही बेला मैले एउटा आवाज सुने, एउटा सानो बच्चा रोएको जस्तो आवाज थियो। त्यो सुक्क सुक्क गर्दै अलि मधुरो आवाज, कहीँ परबाट आएको जस्तो। मेरो ध्यान त्यो चेनमै थियो, त्यस आवाजप्रति गइहालेन। तर आवाज हरेक बितेको सेकेन्डसँग ठुलो हुँदै गयो, अझ ठुलो, अझ ठुलो, जस्तै कि कोही बच्चा रुँदै मतर्फ आइरहेको जस्तो। एकछिन मेरो दायाँ बायाँतिर हेरे, कोही देखिन। साइकलको चेन ठिक ठाउँमा आइसकेको थियो। मेरो ठिक पछाडि खोला थियो, खोला बगिरहेको आवाज आइरहेको थियो। अरू बेला खोला बगेको आवाजमा ध्यान जाँदैन थियो मेरो, तर अघिनको त्यो बच्चाको रोदन सुनेकोले र अहिले एक्कासी बन्द भएको कारणले होला। मेरो कान चनाखो हुनाले खोलाको आवाज मेरो कानमा ठोकिरहेको महसुस गरे। मेरो ध्यान फेरि साइकलतर्फ नै गयो अनि अघिसम्म तल टुक्रुक बसिरहेको म उठेर साइकललाई हातले डोर्याउँदै दुई पाइला मात्रै अघि के बढेको थिएँ। मेरो ठिक पछाडिबाट फेरि त्यही बच्चाको आवाज सुनियो। म एक्कासी डरले वात्तै पछाडि फर्किहालेँ र मैले समाइरहेको साइकल तल ढल्यो। खोलाको बगरमा मभन्दा यस्तै 30-35 पाइला पर हेर्दा एउटा सानो बच्चा जस्तो देखिने एउटा काठको टुक्रामा बसिरहेको थियो। खोलातर्फ फर्किरहेको थियो त्यो बच्चा र उसको ठाड मतर्फ। एकछिन त झसङ्ग भए म। मैले अघि नै आउँदा त कसैलाई देखेको थिइनँ। त्यो बच्चा अघि नै त्यहाँ भइदिएको भए मलाई याद हुने थियो पक्कै पनि। तर अघि नै टाढाको आवाज नजिकिँदै आएको, यही बच्चा टाढाबाट नजिक यता आएर बसेको होला भन्ने सोचे मैले। कतै हराएको त होइन र त्यही भएर रोएको पो हो कि भनेर त्यस बच्चातर्फ हिँडेँ म। अघिभन्दा झन झन अँध्यारो हुँदै थियो। बच्चा बिस्तारै सुक्क सुक्क गर्दै रोइरहेको थियो। म बिस्तारै नजिक हुँदै थिएँ। हाम्रो दूरी 30 पाइला, 25 पाइला, 15 पाइला गर्दै खटिरहेको थियो। मैले टाढैबाट बाबु बाबु भनेर बोलाउँदै अगाडि बढेँ। हावाहुरी फेरि लाग्ला जस्तो भइरहेको थियो। ओहो, पानी पो पर्न लाग्यो कि क्या हो भनेर चिन्ता लाग्यो मलाई। केही गरी पानी परेमा त्यस बच्चा र म हामी दुवैजनाको बिचल्ली हुने भएकोले मैले मेरो पाइला अलि छिटो अघि सारे। बाबु बाबु भनेर अर्कोचोटि सम्बोधन गर्न नपाउँदै बिजुली चम्क्यो। मेरै आँखा अगाडिको बादलमा बिजुली चम्केको कारण एकछिन मेरो आँखामा टर्च लाइट बालेको जस्तो भएर आँखा चिम्लिए अनि फेरि खोले। मात्रै 7-8 पाइला पर रहेको अघिनको बच्चा अगाडि थिएन अहिले, खाली त्यो काठको टुक्रा मात्रै थियो।
न त त्यो सुक्क सुक्क गरेको आवाज नै थियो अनि एउटा अलि ठूलो बेगमा हावा आएको महसुस गरे मैले हावासँगै एउटा अनौठो गन्ध पनि केही पोलेको जस्तो ठ्याक्कै भन्नु पर्दा मासु पोलेको जस्तो अझ डढेको जस्तो बिजुली पुनः एकपटक चम्कियो र त्यो अवधिमा मैले मभन्दा 20-25 पाइला पर काठको केही टुक्राहरूबाट धुवाँ उडिरहेको देखेको जस्तो भयो म छाङ्गाबाट खसेको जस्तो भएँ वरिपरि थियो त मात्रै खोला बगिरहेको आवाज अनि हावाको सानो सिठी म सिधै मेरो साइकल भएकोतर्फ दौडिएँ साइकल उठाए अनि एकैछिन साइकलमा नबसी साइकललाई हातले दोर्याउँदै दौडिए एकदम तेज दौडिए अलि पर पुगेपछि साइकल चढेर सक्दो बल प्रयोग गरी कुदाए हस्याङ फस्याङ गर्दै घर पुगेपछि आमाले किन बेलुका खेततिर जानु पर्यो भनेर गाली गर्नुभयो र मैले केही भन्न नपाउँदै फेरि थप्नुभयो पल्लो गाउँको रामेको छोरो भिर छेउतिर खेल्दा खेल्दै लडेर मरेछ आज त्यही खोला छेउ दाह संस्कार गरेर आएका मसान भएकोमा आज नगएको भए हुने लजा खलक्क नुहा अब मेरो मुटु जोड जोडले चल्न थाल्यो पेट भुइँमा खसेको झैँ भयो त्यही बच्चा र उसको रोदन मेरो आँखा र कानमा आउन थाल्यो त्यसपछि यस्तै 2 हप्ता जतिको लागि म बिरामी परेँ म बिरामी भएको अवधिभरि हरेक रात म त्यही सपना देख्थेँ म त्यही खोला छेउमा र मेरो अगाडि त्यही बालक र त्यही रोदन म सधैँ अगाडि गएर उसको अनुहार हेर्न खोज्थेँ तर सधैँ त्यही बेला म बिउजिन्थेँ यो 2 हप्तापछि जब म ठिक भएँ मेरो त्यो सपना बिरलै आउने गर्थ्यो तर जब आउँछ अहिले पनि म त्यही छु जस्तो महसुस हुन्छ कहाली लागेर आउँछ मलाई